बिरालाले के लाग्छ भने घरका सबै मिल्यो भने मऱ्यो भने म ऐनामा गएर आऊ ताप्थेँ भन्छ कि बिरालाले। तर उसले के सोध्दैन भने पनि सबै मऱ्यो भने फेरि ऐना आऊ बाल्ने मान्छे त हुँदैन भन्ने उसले सोध्दैन कि। भोलिको यो के अरे विशेष महाधिवेशनको उद्घाटन सत्रमा तपाईँहरू चाहिँ सहभागी हुने कि नहुने के छ? अहिले साथीहरूले सोधिसक्नु। अहिले हामी मात्रै उपस्थित होइन, नेपाली काङ्ग्रेसको सम्पूर्ण नेतालाई उपस्थित हुने वातावरण बनाउन हामी लागिरहेका छौँ। अब तपाईले भन्दै गर्दाखेरि नेतृत्वको कुरा छ यहाँ त। भोलि हैन 51% चाहिँ गगन थापालाई नेतृत्व मान्दै गर्दाखेरि तपाईहरु चाहिँ मान्ने कि नमान्ने त सिधा भन्नुस् त। ए बाबा, उहाँहरू त हाम्रो महामन्त्री नै हो नि, किन नमान्ने? महामन्त्री हैन क्या, सभापतिको रूपमा भनेको। त्योतिर हाम्रो पार्टी नै जान्न के तिमीहरूले पनि जान्न भन्दा यो त विशेष महाधिवेशनले के तय गर्छ भन्ने कुरा त विशेष यो हेर विशेष महाधिवेशनले गर्ने हामी किन आएको भने मिलाउनु पर्छ भन्न लागेको होला नि। अहिले किता काट गर्ने बेला होइन, मिलाउने बेला हो। हामीले इतिहासले एउटा जिम्मेवारी दिएको छ। जुन पहिला यो कङ्ग्रेसमा गणेशमानजी किशुनजी झगडा गरेर नि आरएसएस भन्थ्यो के, रामचन्द्रजी शेरबहादुरजी शैलजा मिलाउन हिँडै गर्नुहुन्थ्यो क्या गाडीमा। त्यो कहिले चाहिँ नि बिरालाले मरुन आऊ ताप्न पाइन्छ भन् जस्तै सोच भएर तिनलाई गाली गर्ने गर्थे होइन। अहिले हामी पार्टी मिलाउने सोचमा छौँ कि, त्यस कारण हामीले नमिलाएर कसले भन्छ हामी देश हाँक्न हिँडेका यत्रो वर्ष जेल बस्यौँ कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हो नि, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनौँ? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? हर वर्ष कति भदौ 23-24 फेलियर भइसक्नु भयो नि। सत्तामा हुँदै सत्ता गुमाएर सडकमा आउनु भयो यहाँ। ए राजनीतिमा यस्तो हुन्छ क्या, तपाईँको जस्तो हुँदैन। राजनीतिमा म्याथमेटिक्समा 2+2 4 हुन्छ, राजनीतिमा 2+2 0 पनि हुन्छ 100 पनि हुन्छ। यस्तो हेर्नुपर्छ। धन्यवाद। अब चाहिए तेरो सरी है सरी। एउटा डाक्टर सुनिललाई एउटा प्रश्न, भोलि तपाईँ त्यो महाधिवेशन स्थलको उद्घाटन सत्रमा सहभागी हुने कि नहुने? भोलि बेलासम्म पनि कुरा मिलेन भने के गर्नु? हामी जाने र साथीहरूलाई फर्काएर ल्याउने। यो प्रश्नको उत्तर दिउँला म। भन्नुभयो यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। चन्द्र दाइले यसको एन्सर त दिइसक्नु भएको छ, मेरो एन्सर पनि त्यही मैले थपाए मात्रै हो। हाम्रो प्रोफाइल तपाईँहरूले मान्छेको प्रोफाइल हेर्नु चाहिँ जहिले जागिर खान जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलमचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला। त्यो आका साथीमा 2% हामीलाई भोट हाल्ने पनि थियो होला नि। मुलुकै भित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र 4 तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भिरकुटी मण्डलमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरबहादुरको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ जान्छौँ। हाम्रो अभियान काङ्ग्रेसले नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त। तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेको छ। हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ। विज्ञप्ति जारी गर्नलाई सोध्ने यो प्रश्न, हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ। हामी नेपाली काङ्ग्रेसलाई एक ढिका बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्रदारी गर्नु भएको छ, सारथी म। यो पार लाग्छ हामी जहाँ जान्छौँ त वैधानिक हो, हामी गएको ठाउँमा वैधानिक यो बुझ्नु होला। अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ 2 पल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ जो सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्रदाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजी हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू, यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ।
तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको पेन्डिङ हुन्छ भन्ने तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन। यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको बलिएर आउँछ तपाईँहरू। यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो। तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेर उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पर्यो भने वार पार केही छैन, तपाईँहरूको त खुल्लो राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशन पक्ष। तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको उमेर उमेरको कुरा हो कि है। जेठ्योर कुरा हो होइन? दाइ म सकिहाल्छु। अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा। र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्छ। भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्। र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी पनि होइन एकदम चाहिँ माया गरेर अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त सदा सहायतापूर्वक समाजले देख्दाखेरि पनि हो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ। हामी यो दोस्रो क्याटेगोरीको बच्चा हो। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रेठाक लाएर होइन। हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा नभए असारमा भए पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौ एक्जाम्पल भने तपाईँलाई मैले अरू कोही चन्द्रदाई जानु है चन्द्रदाईले त अझै बनाउनै बाँकी छ हामीले। तर भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु। तपाईँ यी उत्तरपट्टि हामीसँग जोडिएको हो। हेर्नुहोस् न ठुलो देश चाइना त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन। त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म। माओको पालादेखि अहिलेसम्म हामी बुझेनौँ अघि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक पार्टी, लिबरल डेमोक्रेट पार्टी, बिपी कोइराला जस्तो नेता, गणेशमानजी जस्तो नेता, स्वर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरू लेख्छौँ। हामी शेरबहादुर दाईको इतिहास पनि सुनौला अक्षरहरू लेखेर एक्जिट सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ। त्यस कारण त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै अब धेरै कुरा धन्यवाद। एउटा अब भाव के यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले चन्द्रदाईलाई सभापति, सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने? तपाईँले भन्छु मैले। यहाँ सुन होइन पक्क यो मेहनत चाहिँ नि गगनजी, विश्व लगायत साथीहरूले गर्नुपर्छ। देशभरिका साथीहरू, गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू को छ, हजारौँ साथीहरूले गर्नु छ। उहाँहरूले गरेको खेती खान दौडन हुँदैन। म उहाँको सहयोगी हो। सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त। सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा हो प्रधानमन्त्री बन्ने पनि। तर अरूले गरेको खेती खाने हो र। धन्यवाद है आउनुभयो। एउटा अन्तिम प्रश्न गठबन्धन गर्ने कुरा के छ एमालेसँगको? म भन्छु तपाईँलाई तपाईहरु चाहिँ अहिले राष्ट्रपति पुराना दुई ठुला शक्ति चाहिँ अब गठबन्धन गरेर जाने राष्ट्रपतिसँग चाहिँ भरथरी काम्नु भयो भन्ने छ के? एकदम कति राम्रो कुरा गर्नु। यिनी कति डर छरुवा रहेछ हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डर छरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको वर्गमा ल्याउने हामी डर छरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डर छरुवा हो। तर तपाईभन्दा अगाडि पनि धेरै
दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ द फिटेस्ट, राजनीति भनेको गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डर छेड्रा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ द फिटेस्ट डार्विनको सिद्धान्त लागु हुन्छ। गठबन्धन पनि हुनसक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ। तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद। अब यहाँबाट कता जाने? म विशेष महाधिवेशनतिर जाने होइन, हामी त फेरि बार्तामै जाने हो। अन्य बार्तामै हो। अब डाक्टर शेखर कोइरालाको बारेमा क्लियर हुनु भएन? क्लियर हुनु नि। डाक्टर शेखर कोइराला फेरि भन्दैछु तपाईँलाई, यो चाहिँ मिडियाका साथीहरूले यसलाई क्लियर गरिदिनु होला। आम नागरिकलाई क्लियर गर्नु जरुरी छ। डाक्टर शेखर कोइराला पार्टी फुटको पक्षमा हुनुहुन्न, यो आधिकारिक भोइस हो। यो अन बिहाफ अफ डाक्टर शेखर कोइराला सबै काङ्ग्रेसमा म भन्न चाहन्छु। होइन, त्यसो होइन, त्यसरी तपाईँले अन्डरस्ट्यान्ड गर्नु भएन। डाक्टर शेखर कोइरालाहरूसँग हिम्मत छ, त्यसले पनि हिम्मत छ यो, र अहिले पार्टी फुट्छ कि भन्ने चिन्तामा हुनुहुन्छ उहाँ, त्यति हो। अरू चाहिँ नियमित अधिवेशनको पक्षमा चाँडोभन्दा चाँडो थ्याङ्क यू। किनभने नेपाली सेनालाई देवत्वकरण गरेर मूर्ति बनाएर राख्ने चलन छ। यहाँ सेनाको बारेमा बोल्नु हुँदैन, सेनालाई चाहिँ विवादित बनाउनु हुँदैन भन्ने त्यस्तो खालको एउटा चलन छ, बोल्नै हुँदैन। तर आज सार्वजनिक रूपमा यस प्रकारको कार्यक्रम राख्नुभयो, यो धेरै धन्यवाद दिन चाहन्छु ध्रुवलाल श्रेष्ठजी र उहाँको अभियानलाई। यो सुरुवात हो जस्तो लाग्यो मलाई, पहिलो कुरा। दोस्रो, मैले 13 वर्षदेखि भन्दै आएको छु नेपाली सेनाले कु गर्नु पर्यो, नेपाली सेनालाई कु गर्नु पर्यो, नेपाली सेनालाई कु गर्नु भनेछु। म राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुँदाखेरि पनि 2068 सालमा मैले सेनाले कु गर्नु पर्यो भने र मेरो आलोचना पनि भयो। मानव अधिकार आयोगको सदस्य भएर यसरी सेना आउनुपर्छ, सेनाले कु गर्नुपर्छ भन्यो भन्ने कुरा पनि भयो। म आजसम्म भनिरहेको छु। अस्ति बुधबार मैले यो टेलिभिजनमा जीवराम भण्डारीसँग अन्तर्वार्ता दिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मुलुक र प्रजातन्त्र बचाउन सेनाले कु गर्नु पर्यो भनेको छु मैले, अस्ति बुधबार मात्रै। निरन्तर भनिरहेको छु मैले। र अब यो देश, अहिलेका राजनीतिक दल, यो व्यवस्था, संविधान, नेताहरूको कुरै नगर्दा हुन्छ। त्यो म कुरै गर्दैन, किनभने यिनीहरू नेपालको लागि गरिराखेकै छैनन्। राजनीति नेपालको लागि भइरहेको छैन, नेपालीहरूको लागि भइरहेको छैन, कसको लागि भएको छ हामीलाई थाहा छैन। यसकारण यसको कुरा गर्नु पनि आवश्यक छैन। एउटै मात्र संस्था सेना हो। सेनाले देश बचाए नेपाल बाँच्छ, सेनाले बचाएन भने नेपाल सकिन्छ अब भन्ने निष्कर्षमा आएको छु। यदि नेपाली सेनाले देश बचाउन कदम चालेन भने विदेशी सेना आउँछ। विकल्प यति मात्र हो, नेपाली सेना कि विदेशी सेना, हाम्रो चोइस। योभन्दा अरू उपाय छैन। अब यो राजनीति, चुनाव, निर्वाचन, दल, व्यवस्था, यो कुरै नगर्दा पनि हुन्छ। अब सक्यो, देश त सकिसक्यो। मैले 2 वर्ष अगाडि नै भनेको छु, मैले देश सक्यो भनेको छु मैले 2 वर्ष अगाडि। देश सक्यो छैन, यो कहाँबाट चलाएको छ, कसले चलाइरहेको छ, के गरिरहेको छ, के हतपत छैन। अहिले त टोटल्ली अनार्की छ, अराजक अवस्था छ अहिले। त्यस कारणले यो अवस्थामा पनि सेना आउँदैन बाहिर र सेनाले देश बचाउने पहल गर्दैन भने देश सकिन्छ। विदेशी सेना यहाँ आउँछ। भेनेजुएलाको प्रकरणले त्यो देखाइसक्यो। अब तेस्रो भयो होइन। चौथो, प्रजातान्त्रिक कु भन्ने एउटा रहेछ क्या, प्रजातान्त्रिक कु डेटा। एकजना अमेरिकी कानुनको प्रोफेसर, क्लार्क एन्ड ल्युइस ल स्कुल भन्ने अमेरिकाको प्रोफेसर ओजान भ्यारोल भन्ने प्रोफेसरले 2012मा एउटा अनुसन्धान गरेर हार्वर्ड युनिभर्सिटीको ल जर्नलमा एउटा
लेख छाप्नुभयो। त्यो लेखले के भन्यो भने प्रजातान्त्रिक कु गर्नुपर्छ सेनाले, सैनिक कु पनि प्रजातान्त्रिक हुनसक्छ भन्ने थ्योरी ल्यायो उसले के भन्यो भने सैनिक कु भनेको जहिले पनि गैर प्रजातान्त्रिक हुन्छ, प्रजातन्त्र विरोधी हुन्छ भन्ने पुरानो कन्सेप्टलाई उसले ब्रेक गर्यो, च्यालेन्ज गर्यो। होइन, सबै सैनिक कु प्रजातन्त्र विरोधी हुँदैन, प्रजातन्त्रको लागि पनि सैनिक कु हुनसक्छ भनेर डेमोक्रेटिक कुडेटा भनेछ उसले। र यसको किताब पनि निस्किसक्यो अहिले 2017मा अक्सफोर्ड युनिभर्सिटी प्रेसले किताब निकालेको छ डेमोक्रेटिक कुडेटा। ल त्यो पढ्नु पर्यो, डेमोक्रेटिक कुडेटा। धेरै संसारभरिको उदाहरण दिएको छ त्यहाँ, मैले पनि दिने गरेको छु, जिम्बाब्वेको उदाहरण दिने गरेको छु। आजभन्दा 3 वर्ष जति अगाडि 63 वर्ष शासन गरेका जिम्बाब्वेका शासक रबर्ट मुगाबेलाई हटाउनलाई सेनाले कु गर्यो। हेर्नुहोस् है, कु गर्यो सेनाले, राष्ट्रपतिलाई हटाएर अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो, अरू केही पनि गरेन। त्यो पनि त गर्न सक्ने रहेछ त सेनाले त। फिलिपिन्सको पनि एउटा उदाहरण दिन्छु। 2 वर्ष अगाडि फिलिपिन्समा संवैधानिक क्राइसिस आयो, कन्स्टिट्युसनल क्राइसिस भयो। त्यहाँ संसदमा 2 जना सभामुख भए, 6 महिनासम्म संसदको कारबाही अगाडि बढ्न सकेन, किन 2 जना सभामुख छन्, कसरी सभामुख गर्यो। 6 महिनापछि बल्ल बल्ल एकजनाले ब्याक गर्यो, पछि हटेर, अनि 1 जना सभामुख भयो, संसदको कारबाही अगाडि बढ्न थाल्यो। त्यसपछि फिलिपिनको सेनाले विज्ञप्ति निकाल्यो, के भन्यो भने यो अवस्था अझै केही दिन रहेको भए हामी हस्तक्षेप गर्न तयार थियौँ भने। हेर्नुहोस् है, त्यहाँ देशलाई बन्धक बनाउन पाइन्छ, नेताहरूको झगडाले, दलहरूको झगडाले गरेर देश त जनतालाई बन्धक बनाउन पाइँदैन नि त। अनि उसले यो भ्यारोलले, प्रोफेसर भ्यारोलले इजिप्टको उदाहरण दिएको छ, सैनिक कुबाट प्रजातन्त्र ल्याएको है। त्यस कारणले प्रजातन्त्र ल्याउनुको लागि पनि सैनिक कु हुनसक्छ, प्रजातन्त्रको रक्षाको लागि पनि सैनिक कु हुनसक्छ, प्रजातन्त्रलाई लिगमा ल्याउनुको लागि बाटो बिरायो, त्यसलाई लिगमा ल्याउनु पर्यो, डेमोक्रेटिक कु हुनसक्छ। यस कारणले अब नेपाली सेनाले ढिलो नगरिकन तयारी गरेर हुन्छ। अब सल्लाह चाहियो भने हामी दिन्छौँ, बोलाउनु पर्यो यहाँको बुद्धिजीवीहरूलाई, बोलाउनु पर्यो, सल्लाह गर्नु पर्यो सेनाले के गर्ने, कसरी गर्ने, के चुनौतीहरू आउन सक्छन्, त्यस पछाडि तयारी गर्नु पर्यो, देश बचाउने हो। अन्तिम कुरो के छ भने मैले 20 वर्ष भयो नेपाली सेनासँग म कुरा गरिराखेको छु। नेपाली सेनाका धेरै बालवाला र चाहिँ अवकाश प्राप्त जर्नल साहबहरूसँग मैले कुरा गरिरहेको छु। प्रधान सेनापति पूर्णचन्द्र थापासम्म आउँदा त मेरो भेटघाट भइरहेको थियो। मैले प्रधान सेनापति पूर्णचन्द्र थापाजी प्रधान सेनापति भएपछि मलाई बोलाउनु भएको थियो, मैले भेटेर कुरा गरेँ। होइन, प्रभुराम शर्मालाई भेट्न सकेन, अहिलेको प्रधान सेनापतिलाई भेट्न सकेको छैन। मैले जति पनि सेनाका भूपू र वर्तमान जज साहबहरूलाई भेटेर मैले कुरा गरेँ, कु गर्नुहोस् भन्यो मैले। अनि उहाँहरूले सधैँ मलाई के भन्नुभयो भने 2टा कुरा भन्नुभयो। यो पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदासम्मको कुरो, त्यस पछाडि मलाई थाहा छैन, सेनाको धारणा परिवर्तन भएको हुनसक्छ अहिले। तर त्यो बेला मलाई उहाँहरूले सबैले के भन्नुभयो भने डाक्टर साहब तपाईँ सेना भन्नुहुन्छ, नेपाली सेनाले आफै केही गर्दैन भन्नुभयो उहाँहरूले। हेर्नुहोस् है, नेपाली सेनाले आफै केही गर्दैन भन्नुभयो। 2टा अवस्थामा मात्रै नेपाली सेना बाहिर आउँछ भन्नुभयो। 2टा अवस्थामा मात्रै नेपाली सेना बाहिर आउँछ। एउटा अवस्था, एकजना जङ्गबहादुर निस्कनु पर्यो, देश बर्बाद हुन लाग्यो, देश बचाउनको लागि म अघि सरेँ, सेनाले मलाई सहयोग गर्नु पर्यो भनेर आह्वान गर्यो भने र त्यसलाई हामीले विश्वास गर्यौँ भने सेना आउँछ। यो भनेपछि मैले केही राजनीतिक नेताहरूलाई भेटे पनि सेनाले चाह्यो भने तपाईँ तयार हुनुहुन्छ? 2 जना मान्छेलाई भेटेको छु मैले, नाउँ भन्दिनँ म अहिले। सेनाले चाह्यो भने
यो देशको सरकारको अन्तरिम सरकार त बनाउनु पऱ्यो सेनाले, नागरिक सरकार बनाउनु पऱ्यो। कु गरेर सेनाले शासन चलाउनु त होइन, नागरिक सरकार बनाउने। त्यो नागरिक सरकारको नेतृत्व गर्न त मान्छे चाहियो। ल तपाईँ गर्न सक्नुहुन्छ भने 2 जना नेतालाई मैले गएर कुरा गरेको छु भने यो बारेमा। एउटा अवस्था त्यो सेनाले भनेको, दोस्रो अवस्था भनेको जनताहरूले भद्रकाली घेर्नु पर्यो, जनताहरूले भद्रकाली घेर्नु पर्यो। सेना हो देश बचाउ भन्नु पर्यो, संसारलाई हामी देखाउनु त पर्यो नि। प्रजातन्त्र भने के? जनताले के चाहन्छन् त्यही होइन प्रजातन्त्र। प्रजातन्त्र भनेकै जनताले चाहेको शासन हो। जनताले सेना चाहन्छन् भने त्यही प्रजातन्त्र। यसकारण अब हामीले सबै कुरो बिर्सेर सेना हो देश बचाउ भन्ने अभियान चलाउने र यो आजको सुरुवात मात्र हो भन्ने मलाई लाग्छ। धेरै धन्यवाद। साथीहरू पत्रकार अनि यो सत्य र न्यायको खोजी अभियानका प्रमुख अभियन्ता अधिवक्ता ध्रुवलाल श्रेष्ठ, जो सिद्धान्तनिष्ठ कानुनविद हुनुहुन्छ, संवैधानिक चेतना भएका अधिवक्ता हुनुहुन्छ, सार्वजनिक हितका मुद्दामा चासो राख्ने बौद्धिक व्यक्ति हुनुहुन्छ, कानुनको माध्यमबाट लोकतन्त्र संविधानको रक्षा र न्यायिक स्वतन्त्रताको पक्षमा आवाज उठाउने व्यक्तित्व हुनुहुन्छ। मैले सधैँ उहाँलाई फलो गर्ने गर्छु, हेर्ने गर्छु। आजको विषय एकदम सान्दर्भिक विषय छ। धेरै कुरा बोल्नु छैन, धेरै विद्वानहरूले बोलिसक्नु भएको छ, तर नेपाली सेनाको गरिमा धेरै महत्त्वपूर्ण कुरा हो। जर्मन सम्राट कैजर विलियमले म संसारका कुनै सेनाहरूसँग रत्तिभर पनि डर मान्दिनँ, तर गोर्खाली वीरहरूको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ भनेका थिए। त्यस्तो गरिमा बोकेको, त्यस्तो संसार हल्लाएको नेपाली सेना हो। अनि आज यो हाम्रो देशमा यो सेनाले त्यही किसिमको गरिमा देखाउनु परेको छ। उसले आफ्नो बाटो पहिलाउनु परेको छ। कमजोर दुब्लाएको छ भने मासु हाल्नु परेको छ सेनाले आफ्नो शरीरमा। अनि जर्मन सम्राट कैजर विलियम, जो जर्मन बादशाह थिए, उनले अर्को पनि कुरा भनेका थिए। उनीहरू आदेशले होइन, बहादुरिताले लड्छन्। हाम्रो सेनालाई आफ्नो देश रक्षाको लागि अब कसैको आदेश होइन, आफ्नो बहादुरता उसले प्रदर्शन गरोस्। त्यसै गरी यदि मसँग गोर्खा सैनिकहरू भएको भए म संसार जित्ने थिएँ भनेर उनीहरूले जर्मन सम्राट कैजर विलियमले भनेका थिए। अनि हामीसँग त यस्तो खालको बहादुर सेना छ नि, हाम्रो इतिहास गौरवपूर्ण इतिहास बोकेको सेना छ नि, हामी किन हतोत्साही हुने? हामी सबैजनाले सेनाको आलोचना होइन, सेनालाई साथ दिउँ, सेनाको पछि लागौँ। बौद्धिक व्यक्तित्वहरू जो ड्यासमा आसीन हुनुहुन्छ, अरूहरू पनि हुनुहुन्छ, सबै एकतामा भएर अगाडि बढाउँ, देशलाई जोगाउँ। धन्यवाद।